So alright guys, so आज चाहिँ हामी नगरकोट जाँदैछ यो बाइकको रिभ्यू गर्न। यो बाइक कुन हो भनेपछि हिरोको एक्सट्रिम 160R रहेको छ विथ FI इन्जिन। सो गाइज आज चाहिँ हामी कुरा गर्न जाँदैछ एक्सट्रिम 160R को बारेमा। यो बाइकको कुरा गर्नुपर्दा चाहिँ नेकेड स्पोर्ट क्याटेगोरीमा पर्दछ। सो हिरो मोटो कर्पले चाहिँ यङ जेनेरेसनको लागि फोकस गरेको कारणले चाहिँ यो बाइकको लुक चाहिँ अलिकति एट्र्याक्टिभ छ। यसको फ्युचरिस्टिक डिजाइन रहेको छ र यसको वेटको कुरा गर्नुपर्दा चाहिँ 139.5 kg छ भनेपछि यसको टायरको कुरा गर्नुपर्दा चाहिँ यो ट्युबलेस टायर रहेको छ। सो इन्जिनको कुरा गर्नुपर्दा चाहिँ 163 cc को सिंगल सिलिन्डर एयर कुल 2 भाल्भ इन्जिन रहेको छ र यसको हर्स पावरको कुरा गर्नुपर्दा चाहिँ 15 हर्स पावर रहेको छ भनेपछि म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा चाहिँ 14 Nm रहेको छ। सो यो बाइकको ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ डबल डिस्क ब्रेक विथ सिंगल च्यानल ABS रहेको छ र यो बाइकमा हाम्रो अटो सेल फिचर रहेको छ जुन कि 1 देखि 4 गियरसम्म हामीले थ्रोटल बिना नै बाइक अगाडि बढाउन सक्छ। EFI भएको कारणले होला यो बाइक चाहिँ मलाई अति नै राम्रो लाग्यो है। जङ्गल पनि बबाल छ, बबाल सुट भएको अवस्था। ट्याक्क कहाँनिर ब्रेकिङ हान्ने नि ट्याक्क थाहा भएन चाहिँ मैले बटल नापेको थिएँ, ट्याक्क हानेको लगाइहालेको। सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ मोनोसक रहेको छ जुन कि हामीलाई अफ रोड र अन रोडमा एकदमै कम्फर्टेबल फिल हुन्छ र यसको फ्रन्ट सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ टेलिस्कोपिक सस्पेन्सन रहेको छ। 37 mm DIA विथ एन्टी फ्रिक्सन बुस्ट रहेको छ र यसको ब्याक सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ 7 स्टेप राइडर एडजस्टेबल मोनोसक रहेको छ। र यसको अन अफ अनि स्टार्ट स्विच चाहिँ एकै ठाउँमा रहेको छ जुन कि हामीले 3 स्टेप बाई अफ गरेर अन गरेर स्टार्ट गर्न सक्छ। र यसको मडगार्डको कुरा गर्नुपर्दा चाहिँ यसको चेन्जेबल मडगार्ड रहेको छ जुन कि हामीले मडगार्ड झिकेर पनि अलिकति दामी लुक्स बनाउन सक्छ। र यसको अर्को एउटा दामी फिचर चाहिँ हाजर लाइट रहेको छ जुन कि हामीले हाजर लाइट एक्स्ट्रा फिट गर्नु पर्दैन। मलाई यसको सबभन्दा मन परेको चाहिँ यसको स्पिडोमिटर है। यसको स्पिडोमिटर चाहिँ बबालै छ भनौँ न, किनकि अब हुन्छ नि त सबै डिजिटल छ होइन। जुन कि यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ 40 to 45 किलोमिटरसम्म दिन सक्छ किनकि यो FI भएको कारणले। अनि यसको स्विचको बारेमा कुरा गर्नुपर्दा चाहिँ फर्स्टमा चाहिँ मलाई अगाडि भएको देखाइदिउँ न होइन। यो पुरा अफ भयो होइन, बिचमा अन छ अनि बल्ल सेल्फ के अब सबै त्यो एउटै स्विचमा 3वटा सिस्टम छ कि त्यो चाहिँ बबाल लाग्यो। बाइकमा चाहिँ हामीले इमर्जेन्सी लाइट पनि पाउन सक्छौँ। र यसको अर्को मेन फिचर भनेको स्ट्यान्ड सेन्सर रहेको छ। यसको सेन्सर भएको कारणले चाहिँ हामीलाई स्ट्यान्ड लागेको बेला चाहिँ हामीले स्टार्ट गर्न सक्दैनौँ किनकि यो सेफ्टी फिचरमा गनिन्छ। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ 167 mm रहेको छ भनेपछि फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा चाहिँ 12 लिटर रहेको छ। सो होल यो बाइकको कुरा गर्नुपर्दा चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो किनकि यो स्पोर्टी लुक्समा छ। यङ जेनेरेसनलाई फोकस गरेर बनाएको कारणले यो बाइक एकदमै मन परेको छ मलाई। So आजको भ्लग यति नै। So stay tuned, see you on next vlog, bye।